नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र सांकेतिक करणमा हुनुहुन्छ दोबासी रति बस्नेत। भुसको आगो जस्तै फैलिएको कोरोनाबाट प्रत्येक घर प्रभावित हुँदैछन्, तर विगतको जस्तो न त्रास छ न त निगरानी। बिस्तारै भरिन थालेका अस्पतालमा विगतको जस्तो तयारी पनि छैन भने स्थानीय तह र प्रहरी प्रशासन विज्ञप्ति जारी गर्ने तर कार्यान्वयन नगर्ने अवस्थामा पुगेको देखिन्छ। दिन प्रतिदिन नयाँ रेकर्ड बनाएको संक्रमणको तथ्याङ्क माघको दोस्रो साता चरम रूप लिने सरकारी आंकलन छ। आजको समाचारमा कोरोना संक्रमण दरमा आज अर्को नयाँ उचाइ र सरकारद्वारा पीसीआर टेस्टको शुल्क समायोजनको खबर हुनेछ। साथै 3 महिनादेखि पूर्णता पाउन नसकेको कर्णाली प्रदेश सरकारको अवस्था लगायतका प्रसङ्गहरू। तर सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणले प्रत्येक दिन नयाँ रेकर्ड बनाउँदै बितेको 24 घण्टामा 11,352 जनामा संक्रमण, थप 4 जनाले ज्यान गुमाए। कर्णाली प्रदेश सरकार गठन भएको 3 महिनासम्म मन्त्री परिषदले पूर्णता पाउन सकेन। नेकपा माओवादी केन्द्रको 4 मन्त्रालय पाउनुपर्ने अडान कायमै। खाद्यान्न बाली उत्पादनमा दाङ आत्मनिर्भर बन्दै वार्षिक 50,000 मेट्रिक टन अन्न बचत, भारतबाट खाद्य आयातमा समेत कमी। कोरोनाको खोप वितरणको असमानताले स्वास्थ्यसँगै अर्थव्यवस्थामा असर, असमानता हटे स्वास्थ्य सङ्कट समाधान हुने डब्ल्युएचओको भनाई। र प्रधानमन्त्री कप टी20 क्रिकेट प्रतियोगिताको उपाधि एपीएफ क्लबको पोल्टामा, नेपाल पुलिस क्लब 21 रनले पराजित। समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमित हुनेहरूको तथ्याङ्कले आज पनि नयाँ रेकर्ड कायम गरेको छ। हिजो 10,258 जना संक्रमित भएकोमा आज नयाँ रेकर्ड बनाउँदै 24 घण्टाको अवधिमा 11,352 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आज भएको संक्रमण पुष्टि हालसम्मकै उच्च भएको नियमित प्रेस ब्रिफिङमा जानकारी दिनुभएको छ। उहाँका अनुसार कुल 23,409 वटा नमुना परीक्षण गर्दा 11,352 जनामा संक्रमण पुष्टि भएको बताउनुभयो। 18,087 वटा पीसीआर परीक्षणमा 9,502 जना र 5,331 एन्टिजेन परीक्षणमा 1,850 गरी 11,352 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार यो हालसम्मकै सर्वाधिक संक्रमणको संख्या हो। पछिल्लो 24 घण्टामा 613 जना संक्रमित निको भएका छन्। थप 4 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच सरकारले कोरोना भाइरसको परीक्षणको शुल्क समायोजन गरेको छ। अब सरकारी प्रयोगशालामा पीसीआर परीक्षण गर्दा 800 रुपैयाँ तिर्नुपर्नेछ। अब निजी प्रयोगशालामा पीसीआर परीक्षण गर्दा 1,500 रुपैयाँ लाग्ने सहप्रवक्ता अधिकारीले जानकारी दिनुभयो। दिन प्रतिदिन कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम बढ्दो मात्रामा रहेको छ। आज मात्रैको तथ्याङ्क हेर्ने हो भने पनि 11,000 भन्दा माथि पुगेको छ। यसै विषयमा आज हामीले रूपन्देहीका केही नागरिकलाई ओमिक्रोन भेरिएन्टबाट बस्न कस्ता सावधानी अपनाउनु भएको छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। सबैभन्दा पहिले आफैबाट चाहिँ आफू सचेत हुने कुरा नै महत्त्वपूर्ण कुरा हो। यो कसैले बचाएर बस्ने भन्नाले आफू बचिसकेपछि यो सुरक्षित भइन्छ भन्ने कुरा सबभन्दा पहिले मनन गरियो भने कोरोनाबाट बच्न सकिन्छ। काम गर्नु पर्यो अनि खानपिनमा पनि अब चाहिँ तातो गरम कुराहरू स्वास्थ्य लाभ कुराहरू खानु पर्यो। मन पर्यो होटलमा जाने खाने चिपाइ गऱ्यो भने त साह्रो हुन्छ। मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, खानपिनमा ख्याल गर्ने नै हो। भनेको कोरोना एउटा भाइरस हो। भाइरसबाट बच्नको लागि हामी सम्पूर्णले चाहिँ एउटा सावधानी अपनाउन जरुरी छ। सावधानी पनि कस्तो त भन्दा श्वास प्रश्वासबाट सर्ने भएको हुनाले र हावामा पनि यसको कीटाणु रहने भएको हुनाले हामीले चाहिँ मास्क अनिवार्य रूपमा लगाउनु पर्यो। ह्यान्ड वासिङलाई चाहिँ ध्यान दिनु पर्यो र धेरै समूहमा चाहिँ जमघट भएर यताउता गर्नु भएन। आफ्नो हेल्थको चाहिँ हरेक समुदायले आफै ख्याल गर्नु पर्यो र यो धेरै बढिरहेको दिनादिन चाहिँ एकदम बढिरहेको अवस्था छ र
यस्तो धेरै बढ्दै गयो, हामी आफू होसियार भएनौँ र बढायौँ भने हामीले हस्पिटलमा बेड नपाउने स्थिति हुनसक्छ। त्यस्तो स्थिति हुन नदिनको लागि हामी सकेसम्म बाहिर ननिस्केर पुग्ने मान्छेहरू बाहिर ननिस्कने, बाहिर निस्किँदाखेरि पनि समूहमा चाहिँ धेरै ठुलो समूह गरेर नबस्ने र आफू संयमित भएर काम गर्दाखेरि नै यसबाट बच्न सकिन्छ। मास्क लगाउनु पर्यो, भ्याक्सिन लगाउनु पर्यो, सामाजिक दूरी कायम गर्नु पर्यो, यति नै हो। यसले महामारीको रूप लिन सक्छ। यदि हामी चाहिँ सचेत हुने हो भने त्यसबाट सजिलै बच्न सकिन्छ। बच्ने उपाय भनेको के त भन्दाखेरि राज्यले निर्धारण गरेको मापदण्ड हामीले अक्षरशः पालना गरौँ र हामी नागरिक सचेत हुनु पर्यो। अनावश्यक काममा बाहिर ननिस्कौँ। अनि चाहिँ 25 जना भन्दा बढी भनेर जुन मापदण्ड काम गरेको छ त्यो 25 पनि अझ बढी हुन्छ। अझ हामीले चाहिँ सकेसम्म जरुरी काम नपरेसम्म चाहिँ त्यहाँ जाने काम नगरौँ। यस्ता राष्ट्रिय समारोहका कार्यक्रमहरू पनि भरसक जुमबाट गरौँ र हरेक सचेतना कार्यक्रम चाहिँ नगरपालिकाले अनि गाउँबाट अनि हरेक क्षेत्रबाट चाहिँ यो सचेतना कार्यक्रमहरू अगाडि बढाइदिनुपर्छ। यसैबाट हामी बच्न सक्छौँ। बस्न अब स्वास्थ्यका मापदण्डहरू लागू गर्नु पर्यो। मास्क पूर्ण रूपमा लगाउने, सेनिटाइजर बेला बेलामा युज गर्ने, साबुन पानीले हात धुने, यति गऱ्यो भने केही हदसम्म पनि अनि खोपको मात्रा पूर्ण रूपमा लगाउने ओमिक्रोनबाट बच्न सकिन्छ कि जस्तो लाग्छ। कर्णाली प्रदेशमा दलीय भागबण्डा नमिलेकाले नयाँ सरकार गठन भएको 3 महिनासम्म पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। मुख्यमन्त्री नियुक्त भएको करिब 3 महिना पुग्दा पनि जीवनबहादुर शाही सरकारलाई पूर्णता दिन असफल हुनुभएको छ। कर्णाली प्रदेश सरकारमा नेकपा माओवादी केन्द्रले 4वटा मन्त्रालयको दाबी कायमी राखेकाले सत्ता गठबन्धन बीच सहमति हुन नसकेको हो। हिजो बसेको प्रदेश संसदीय दलको बैठकले पूर्व सहमति अनुसार 4वटा मन्त्रालय आफूले पाउनुपर्ने दाबी नछोड्ने निर्णय गरेको हो। गठबन्धनमा आफूहरू नै सबैभन्दा ठूलो दल रहेकाले सम्मानजनक रूपमा उपस्थिति हुनुपर्ने माओवादीको अडान रहेको छ। मुख्यमन्त्री शाहीले गत कार्तिक 16 गते पद सम्हाल्नु भएको थियो। त्यस यता 2 पटक गरेर 2 जना मन्त्री मात्रै नियुक्त गर्नु भएको छ। 8 सदस्यीय मन्त्रीमण्डलका 5 मन्त्रालय भनी रिक्त रहेका छन्। ती मन्त्रालयको जिम्मेवारी पनि मुख्यमन्त्री शाही आफैले सम्हाल्दै आउनु भएको छ। कपिलवस्तुको सुठोली भन्सार नाकामा राजस्व सङ्कलनमा कमी आएको छ। गत असोज अन्तिमबाट धर्मकाटा नभएको भन्दै टाइल्स र मार्बलको आयातमा भन्सार विभागको निर्देशनमा रोक लगाइएपछि राजस्व सङ्कलन घटेको हो। राजस्व सङ्कलन गर्ने कपिलवस्तुको यशोधरा गाउँपालिका स्थित सोठौली भन्सार नाकामा राजस्व सङ्कलनमा कमी आएको छ। गत असोज महिनाको अन्तिमबाट धर्मकाटा नभएको भन्दै टाइल्स र मार्बलको आयातमा भन्सार विभागको निर्देशनमा रोक लगाइएपछि त्यसको असर भन्सार राजस्व सङ्कलनमा परेको देखिएको छ। भन्सारको चालु आर्थिक वर्षका लागि 1 अर्ब 95 करोड लक्ष्य रहेको छ। 6 महिनाका लागि 96 लाखको लक्ष्य रहे पनि चालु आर्थिक वर्षको साउन महिनादेखि पुस महिनासम्म 86,83,000 लक्ष्यको 89.63% सङ्कलन भएको छ। पुस महिनामा 18 करोडको लक्ष्य दिएकोमा 10 करोड 75 लाख मात्र सङ्कलन भएको हो। यस्तै मन्सिर महिनामा 17 करोड 98 लाख लक्ष्य रहेकोमा 15 करोड 59 लाख तथा कार्तिक महिनामा 16 करोड 66 लाख लक्ष्य रहेकोमा 12 करोड 22 लाख मात्र सङ्कलन भएको थियो। सावन भादो र असोजसम्म लक्ष्यभन्दा बढी राजस्व सङ्कलन भएको सुठौली भन्सारका प्रमुख अभिषेक कण्ठ बताउनुहुन्छ। कार्तिक मङ्सिर र पौषमा हामी लक्ष्यभन्दा लक्ष्य अनुसारको हामीले राजस्व सङ्कलन चाहिँ गर्न सकेनौँ। केही कमी आएको छ। जस्तै पौष महिनाकै विशेष कुरा गर्दाखेरि हामीलाई करिब 18 करोड जतिको हाम्रो मासिक लक्ष्य रहेकोमा हामीले 11 करोड 44 लाख मात्रै सङ्कलन गर्यो, जुन लक्ष्यको 63.58% मात्रै रहेको छ। अब यो भनेको केही हाम्रो एग्रिकल्चरल आइटम्सहरू मात्रै इम्पोर्ट भएको कारणले गर्दा थोरै लक्ष्यभन्दा कम भएको हो। अर्को कुरा के पनि भन्न सकिन्छ भने हाम्रो अहिले कोरोनाको प्रकोपले गर्दा पनि व्यापार केही हदसम्म प्रभावित भएको कारणले गर्दा इम्पोर्ट अलिक कम भयो र साथै ट्रेड डाइभर्जनले गर्दा पनि यो कमी आएको
हुनसक्छ भन्ने मेरो अनुमान छ। भन्सारको आफ्नै धर्मकाटा नभएको भन्दै भन्सार विभागले टाइल्स र मार्बलको भन्सार नगर्न निर्देशन दिएपछि त्यसको सीधा असर भन्सार राजस्व सङ्कलनमा परेको प्रमुख कण्ठले बताउनुभयो। यो नाकाको कृषि उपजपछि टाइल्स र मार्बल नै प्रमुख राजस्व सङ्कलनको स्रोत रहेको भन्सार कार्यालयले जनाएको छ। टाइल्सको 30% भन्सार, 5% अन्तशुल्क र 13% मूल्य अभिवृद्धि कर र मार्बलको 20% भन्सार, 15% अन्तशुल्क र 13% मूल्य अभिवृद्धि कर लाग्ने गरेको छ। कृषि उपजमा भने न्यून भन्सार लाग्ने गरेको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। खाद्य बालीमा दाङ आत्मनिर्भर बनेको छ। धान, मकै, कोदो, जौ र फापर उत्पादनमा वृद्धि हुँदा वार्षिक 50,000 मेट्रिक टन अन्न दाङमा बचत हुने गरेको छ, जसका कारण भारतबाट भित्रुने चामल, मकै, कोदो जस्ता खाद्यान्न आयातमा समेत कमी आएको छ। खाद्य बालीमा दाङ आत्मनिर्भर बनेको छ। जिल्लामा धान, मकै, गहुँ, कोदो, जौ र फापर उत्पादनमा वृद्धि हुँदा खाद्य बालीमा आत्मनिर्भर बनेको हो। आर्थिक वर्ष 2077-78 कुल 1,64,393.88 मेट्रिक टन अन्न उत्पादन भएको छ। त्यसमध्ये 1,14,258.60 मेट्रिक टन अन्न जिल्लामै खपत हुँदै आएको छ। बाँकी 50,435.27 मेट्रिक टन अन्न बचत हुने गरेको कृषि ज्ञान केन्द्र दाङको तथ्याङ्कमा उल्लेख छ। वार्षिक जिल्लामा प्रति व्यक्ति 181 केजी खाद्यान्न आवश्यक पर्ने गरेको कृषि ज्ञान केन्द्र दाङका कृषि विज्ञ पृथ्वीराज लामिछाने बताउनुहुन्छ। 50,000 जति चाहिँ खाद्यान्न चाहिँ बचत देखिन्छ जिल्लामा। त्यो चाहिँ बचत चाहिँ खाद्यान्न चाहिँ कस्तो मकै र गहुँहरूको पनि उत्पादन चाहिँ एकिङ गरिएको। वार्षिक प्रति व्यक्ति 0.08% खाद्यान्न बचत हुँदै आएको छ। आर्थिक वर्ष 2077-78 39,000 हेक्टरमा धान खेती गरिएकोमा 1,67,700 मेट्रिक टन उत्पादन भएको थियो। यस्तै मकै 69,720, गहुँ 39,339, कोदो 18, जौ 29, फापर 26 मेट्रिक टन उत्पादन भएको थियो। यसरी जिल्लामा उत्पादन भएको चामल लगायतको खाद्य बाली पहाडी क्षेत्रमा समेत खपत हुने गरेको कृषि विज्ञ लामिछानेको भनाइ छ। दाङबाट हुँदै सल्यान, रुकुम, रोल्पातिर नि चामल चाहिँ यहाँबाट चाहिँ निर्यात भएको छ। यसरी वार्षिक 50,000 मेट्रिक टन खाद्यान्न बचत हुँदा अन्नको लागि अरूसँग परनिर्भर हुनुपर्ने बाध्यता पनि हटेको छ। यो सँगै चामल र अन्य खाद्य बाली भारतबाट भित्रिने क्रम समेत घटेको छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। गुल्मीको धुर्कोट गाउँपालिकामा 3 मितिरे गाउँपालिका बीच अन्तर्क्रिया तथा अनुभव आदान प्रदान गरिएको छ। धुर्कोट गाउँपालिकाको आयोजनामा बागलुङको तारा खुला गाउँपालिका र तनहुँको बन्देपुर गाउँपालिका मितिरे गाउँपालिका बीच अन्तर्क्रिया तथा अनुभव आदान प्रदान गरिएको हो।
गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकामा आयोजित अनुभव आदान प्रदानमा गाउँपालिकाका प्रमुखहरूले आफ्नो क्षेत्रमा भए गरेका कामहरूको बारेमा चर्चा गर्नुभएको थियो। धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले आफ्नो कार्यकालमा गरेका कामहरूको चर्चा गर्दै पालिकाको मुख्य उद्देश्य पूर्वाधार निर्माण, कृषि, पशुपालन, आन्तरिक पर्यटन र घरेलु उद्योगमा जोड रहेको बताउनुभयो। धुर्कोट गाउँपालिका भन्दा बित्तिकै गुल्मी जिल्लामा शिक्षाको हिसाबले चाहिँ हामी अलि अगाडि छौँ। गुल्मी जिल्लाको पहिलो एसएलसी दिने व्यक्ति यो हाम्रो हिमालय मावि पारी छ। माध्यमिक विद्यालय गुल्मी जिल्लामा 4वटा माध्यमिक विद्यालय हुँदा पश्चिम गुल्मीको माध्यमिक विद्यालय पनि यही, तर चाहिँ यहाँको भौतिक विकास चाहिँ धेरै पछाडि थियो। शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार र पर्यटन जस्ता महत्त्वपूर्ण क्षेत्रमा सिकाइ अनुभवलाई आदान प्रदान गर्ने उद्देश्यले मितेरी सम्बन्ध कायम गरिएको थियो। बागलुङ जिल्लाको ताराखोला गाउँपालिकाको तर्फबाट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश घरती मगरले ताराखोला गाउँपालिकाको मुख्य उद्देश्य अर्गानिक कृषि उत्पादनमा जोड रहेको बताउनुभयो। हामीले कृषि क्षेत्रमा विशेष गरेर चाहिँ तारखोला गाउँपालिका अर्ग्यानिक एउटा चाहिँ कृषि उपजको रूपमा चाहिँ रहेको छ र तारखोला गाउँपालिकामा अधिकांश घरहरूमा चाहिँ भैँसी र चाहिँ बाख्राहरू चाहिँ पाल्ने चाहिँ चलन छ। तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकाको तर्फबाट गाउँपालिकाका अध्यक्ष पूर्ण सिंह थापाले बन्दीपुरको मुख्य उद्देश्य पर्यटकीय क्षेत्र विस्तार, आन्तरिक पर्यटनको प्रवर्धन, कृषि पशुपालनमा जोड, बाख्रा पकेट क्षेत्र लगायत रहेको बताउनुभयो। उहाँले पालिका दुधमा आत्मनिर्भर रहेको दावी गर्नुभयो। अब हाम्रो बन्दीपुर चाहिँ यो पशुपालनमा अलिकति अगाडि छ, गण्डकी प्रदेशमै अगाडि छ, दुधमा आत्मनिर्भर छ, निर्यात गर्छ दुधमा। ठुल्ठुला व्यवसायिक किसानहरू हामीसँग छ। हामीले किसानहरूलाई 1 लिटर दुध बराबर 1 रुपियाँ अनुदान दिँदा पनि एउटा किसानले 1 वर्षमा 1.5 लाख रुपियाँ अनुदान बुझेको पनि छ बन्दीपुरमा। 3 मितेरी पालिका बीच भएका नमुना कामहरूको अर्को पालिकाले सिको गर्ने उद्देश्यले अनुभव आदान प्रदान गरिएको हो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्राविधिक परीक्षणको लागि एरोनटिकल रेडियो अफ थाइल्यान्डको टोली माघ 10 गते नेपाल आउने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक प्रेमनाथ ठाकुरका अनुसार एरोथाईको टोली क्यालिब्रेसन फ्लाइटको स्थलगत अध्ययनका लागि माघ 10 गते नेपाल आउने बताउनु भएको छ। टोलीले अर्को दिनबाट नै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा अध्ययन गर्ने उहाँले बताउनु भयो। टोलीको अध्ययनले अनुमति दिए माघ 27 गते क्यालिब्रेसन फ्लाइट गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको तयारी रहेको छ। मङ्सिर महिनामा क्यालिब्रेसन उडान गर्ने भने पनि भिजिबिलिटी कम र कोरोनाको जोखिम बढेकाले टोली नेपाल आएको थिएन। ऐतिहासिक, पुरातात्विक र पर्यटकीय गन्तव्य मानिने पाल्पाको रानी महल दरबारको विकास र सौन्दर्यकरणको करणमा पाल्पाका 2 स्थानीय तहले सहकार्य गर्ने भएका छन्। तानसेन नगरपालिका र बगनासकाली गाउँपालिकाको सिमानामा रहेको रानी महल दरबारलाई तानसेन नगरपालिकाले संग्रहालयका रूपमा विकास गरेसँगै यसको थप विकास र सौन्दर्यकरणमा बगनासकाली गाउँपालिकाले समेत सहकार्य गर्ने भएको हो। 2 स्थानीय तहका बीचमा भएको बैठकले दरबार क्षेत्रमा केही संरचना निर्माण भएको र पर्यटक र खोजकर्ताका लागि आवश्यक अन्य राणाकालीन र पुरातात्विक महत्त्व राख्ने वस्तुको व्यवस्थापनमा 2 स्थानीय तहले सहकार्य गर्नेमा सहमति भएको तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाहीले बताउनुभयो। बैठकपछि बगनासकाली गाउँपालिकाका कृष्ण प्रसाद बस्यालले 2 पालिका लागि परे रानी महलको व्यवस्थापन गर्दा जिल्लामा भित्रिने पर्यटकको संख्यामा वृद्धि हुनुका साथै आम्दानीको स्रोतमा समेत वृद्धि हुने बताउनुभयो। दैलेखमा सञ्चालन भएका 2वटा हाइड्रो पावरबाट उत्पादन भएको विद्युतको परीक्षण सुरु गरिएको छ। दुवारी हाइड्रो र पदमखोला हाइड्रो पावरबाट उत्पादन भएको विद्युत जिल्लामै खपत गर्ने प्रक्रिया सुरु भएको हो। जिल्लामा उत्पादित विद्युत सिधै राष्ट्रिय प्रसारणमा जान थालेपछि दैलेखका बासिन्दाहरूले बत्तीको सुविधा पाउन सकेका थिएनन्। तर अहिले प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेल र नेपाल विद्युत प्राधिकरण
दैलेख वितरण केन्द्रका प्रमुख गौरव पाण्डेले जिल्लाको विद्युत जिल्लामै प्रयोग गरेर लोड सेडिङ मुक्त गराउने तयारी सुरु गर्नुभएको छ। गत शनिबार 11 बजेदेखि 2:30 बजेसम्म गरिएको परीक्षण प्रसारण सफल भएको दैलेख वितरण केन्द्रका प्रमुख गौरव पाण्डेले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कर्णाली प्रदेश सरकारले सुर्खेतका बाढी पीडितका लागि 12 करोड निकासा गरेको छ। विक्रमसम्म 2071 साउनमा आएको बाढीबाट पश्चिम सुर्खेतको पञ्चपुरी, भेरेगङ्गा नगरपालिका र बराहतार गाउँपालिकाका पीडितको घर निर्माणको लागि बजेट निकासा गरिएको हो। बाढीबाट 1045 घरमा पूर्ण रूपमा क्षति पुगेको थियो। यसैबीच कर्णालीका मुख्यमन्त्री जीवन बहादुर शाहीले गत कार्तिक 29 गते मुगुको छायानाथ रारा नगरपालिका 1 गमगोडेका आगलागी पीडितलाई जिल्ला प्रशासन कार्यालय मार्फत 61,85,000 राहत रकम पठाउनु भएको छ। यस्तै 2 करोड रुपैयाँ बराबरको विपद सामग्री खरिद गर्न बोलपत्र समेत आह्वान गरिएको छ। मुख्यमन्त्री रोजगार कार्यक्रमबाट 718 वडाका 1055 आयोजनाको छनौट भएको मुख्यमन्त्री शाहीको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना विरुद्धको खोप वितरणमा भइरहेको समानताले स्वास्थ्य क्षेत्रमा मात्रै नभएर विश्वकै अर्थव्यवस्थामा असर पर्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। कोरोना विरुद्धको खोप वितरणमा बढ्दै गएको असमानताले विश्वलाई नै नोक्सानी गर्ने डब्ल्युएचओले बताएको हो। खोप वितरणमा देखिएको यो असमानता तत्काल हटे स्वास्थ्य क्षेत्रमा देखिएको सङ्कट समाधान हुने डब्ल्युएचओको स्वास्थ्य आपतकालीन कार्यक्रमका कार्यकारी निर्देशक माइकल रियानले बताउनुभयो। वर्ल्ड इकोनोमिक फोरमको शिखर सम्मेलनलाई सम्बोधन गर्दै उहाँले अहिले केही धनी राष्ट्रले कोरोना विरुद्धको खोपको चौथो मात्रा समेत दिने तयारी गरिरहेका बेला अफ्रिकी लगायतका गरिब तथा विपन्न देशले पहिलो मात्रा समेत नपाएको भन्दै सचेत गराउनु भएको छ। गम्भीर बिरामी हुनबाट रोकिए लकडाउन समेत गर्नु नपर्ने र यसले अर्थतन्त्रलाई फाइदा पुग्ने उहाँको भनाइ छ। अब आर्थिक समाचार। हिजो झण्डै 11 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्सी आज पनि दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेप्सी आज 38.35 अङ्कले घटेर 2898.31 बिन्दुमा झरेको छ। हिजो 8 अर्ब 44 करोड रुपैयाँको शेयर कारोबार भएकोमा आज 6 अर्ब 2 करोड रुपैयाँमा 1 करोड 18 लाख किता शेयर किनबेच भएको छ। सबैभन्दा धेरै अपी पावर कम्पनीको 20 करोड 32 लाख रुपैयाँको शेयर किनबेच भयो। घलेम्दी हाइड्रो र कालिका जल लघुविद्युत वित्तीय संस्थाको शेयर 4% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि बुद्ध भूमि नेपाल हाइड्रो र सामलिङ पावर कम्पनीको शेयर 10%ले बढेको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप टी20 क्रिकेट प्रतियोगिताको उपाधि नेपाल एपीएफ क्लबले जितेको छ। आजको फाइनलमा नेपाल पुलिस क्लबलाई 21 रनले हराउँदै एपीएफ च्याम्पियन बनेको हो।
उपाधिसँगै एपीएफले नगद 5 लाख प्राप्त गरेको छ। उपविजेता बनेको पुलिसले 3 लाख प्राप्त गरेको छ। एपीएफले दिएको 158 रनको लक्ष्य पछ्याएको पुलिसले 20 ओभर 7 विकेट गुमाएर 136 रन बनाउन सफल भयो। विजेता खेलाडीलाई अर्थमन्त्री जनार्दन शर्मा, क्यानका अध्यक्ष चतुरबहादुर चन्द लगायतले पुरस्कृत गर्नुभएको थियो। यसअघि एकदिवसीय फर्म्याटमा हुँदै आएको एपीएफ पीएम कप यसपटक भने टी20 फर्म्याटमा भएको हो। प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको थियो। जिल्ला खेलकुद विकास समिति गुल्मीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बक्सिङ खेलाडी छपट भुजेललाई सम्मान गरेको छ। जिल्ला खेलकुद विकास समितिको कार्यालय तमघासमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चर्चित बक्सिङका खेलाडी भुजेललाई सम्मान गरिएको हो। भुजेललाई लुम्बिनी प्रदेश खेलकुद परिषद सदस्य कृष्ण प्रसाद भण्डारी लगायतले सम्मान पत्रले सम्मान गर्नुभएको थियो। गुल्मीको रेसुङ्गा नगरपालिका 8 का निवासी भुजेल सन् 1986 मा सम्पन्न भएको एसियाली र सन् 1988 मा सम्पन्न अन्तर्राष्ट्रिय ओलम्पिकमा नेपालको तर्फबाट सहभागी हुनुभएको थियो। उहाँ खेल खेल्नको लागि पटक पटक हङकङ, चीन, थाइल्यान्ड, मलेसिया, बेलायत र स्कटल्यान्डमा पुगेर च्याम्पियन बन्दै गुल्मी सहित समग्र नेपालको सिट उच्च राखेको भन्दै भुजेललाई जिल्ला विकास समिति गुल्मीको तर्फबाट सम्मान गरिएको हो। अब मौसम। आज सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेश लगायत अन्य प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रही देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमणले प्रत्येक दिन नयाँ रेकर्ड बनाउँदै बितेको 24 घण्टामा 11,352 जनामा संक्रमण, थप 4 जनाले ज्यान गुमाए। कर्णाली प्रदेश सरकार गठन भएको 3 महिनासम्म मन्त्री परिषदले पूर्णता पाउन सकेन। नेकपा माओवादी केन्द्रको 4 मन्त्रालय पाउनुपर्ने अडान कायमै। खाद्यान्न बाली उत्पादनमा दाङ आत्मनिर्भर बन्दै वार्षिक 50,000 मेट्रिक टन अन्न बचत, भारतबाट खाद्य आयातमा समेत कमी। कोरोनाको खोप वितरणको असमानताले स्वास्थ्यसँगै अर्थव्यवस्थामा असर, असमानता हटे स्वास्थ्य सङ्कट समाधान हुने डब्ल्युएचओको भनाई। र प्रधानमन्त्री कप टी20 क्रिकेट प्रतियोगिताको उपाधि एपीएफ क्लबको पोल्टामा, नेपाल पुलिस क्लब 21 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।